स्वतन्त्रतामा खस्कियो भारत। म्यानमारमा प्रदर्शनमा सहभागीमाथि सेनाले गोली चलाउँदा 38 जनाको मृत्यु। राष्ट्रसङ्घद्वारा घटनाको निन्दा। र बी डिभिजन लिग फुटबलमा श्री भगवतीको जित, आरसीटी र श्री कुमारी बराबरीमा। प्रधानमन्त्री कप महिला भलिबल आजदेखि। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा शान्तिपूर्ण प्रक्रियामा फर्किएको र सरकारसँग सहमति भएको प्रसङ्ग। संविधान र कानूनले वर्जित गरेका गतिविधि त्याग्न सहमत भएपछि नेत्र विक्रम चन्द नेकपा विप्लव समूहमाथि 2 वर्ष अघि लगाएको प्रतिबन्ध सरकारले हिजो फुकुवा गरेको छ। हिंसात्मक गतिविधि त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्ने चन्द समूहको लिखित प्रतिबद्धता र थुनामा रहेका नेता कार्यकर्ता रिहाई तथा उनीहरूमाथि लागेका राजनीतिक मुद्दा फिर्ता गर्न सरकार सहमत भएपछि हिजो साँझ बसेको मन्त्री परिषद बैठकले प्रतिबन्ध फुकुवाको निर्णय गरेको हो। सरकारले 2075 फागुन 28 गतेबाट चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध फुकुवाको औपचारिक घोषणा भने आज प्रधानमन्त्री केपी शर्मा ओली र चन्द समूहका महासचिव नेत्र विक्रम चन्दको सहमति पत्रमा हस्ताक्षर एवं संयुक्त सम्बोधनपछि गरिनेछ। दुवै टोलीले बुधबार बिहान र बेलुका तथा बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता गरेर निष्कर्ष निकालेको सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले CIN-सँग बताउनुभयो। नेपाल सरकार र नेकपाका बीचमा 3 बजे सहमति गरेका छौं। नेकपाको राजनीतिक विषयहरूका बारेमा जति पनि उसले समस्याहरू ठानेका विषयहरू छन् तिनीहरूलाई वार्ताद्वारा समाधान गर्दै जाने भन्ने विषयमा सहमति भएको छ। संवाद र वार्ताकै माध्यमबाट सबै समस्या समाधान गर्न सकिन्छ, शान्तिपूर्ण बाटोबाटै जान सकिन्छ भन्ने कुरामा एक ढङ्गको सहमति भएको छ र त्यस अनुसारै अगाडि जाने हो। सहमति पत्रमा शुक्रबार आज हुने हस्ताक्षर कार्यक्रम मार्फत महासचिव चन्द पनि सार्वजनिक हुँदै हुनुहुन्छ। मध्यपश्चिम क्षेत्रबाट चन्द हिजो राति नै काठमाडौँ आइसक्नु भएको छ। सहमति पत्र आज औपचारिक कार्यक्रम मार्फत सार्वजनिक गर्ने भन्दै गोप्य राखिएको छ। प्रतिबन्ध फुकुवा र चन्द समूह शान्तिपूर्ण मूलधारको राजनीतिमा आउने प्रतिबद्धतापछि अब सरकारले पूर्वपक्षका क्रममा कारागारमा रहेका चन्द समूहका नेता कार्यकर्ता छुटाउन कानूनी प्रक्रिया पनि अघि बढाउनेछ। चन्द समूहले सबै किसिमका गैर कानूनी र हिंसात्मक गतिविधि बन्द गर्नुपर्नेछ। प्रतिबन्धपछि प्रहरीले चन्द समूहका करिब 2100 नेता कार्यकर्तालाई पक्राउ गरेकोमा 1800 जना भन्दा बढी अदालत र प्रशासनको आदेशमा छुटेका छन्। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण राजनीतिमा फर्काएको छ। अनेक राजनीतिक कमजोरी रहे पनि राज्यलाई चुनौती दिँदै हुर्किरहेका उग्र वामपन्थी चन्द समूह र विखण्डनकारी राउत दुवैलाई मूलधारमा ल्याउने जस केपी शर्मा ओली नेतृत्वको सरकारलाई मिलेको छ। सरकारले गरेको 3 बुँदे सहमतिका आधारमा सरकारलाई नैतिक रूपमा बलियो समेत बनाएको वैज्ञानिक समाजवादी पार्टीका संयोजक नेत्र विक्रम चन्द विप्लवसँग नजिक रहनुभएका विश्वभक्त दुलाल आहुतिले CIN-सँग टिप्पणी गर्नुभयो। परिणाम प्रकट भएको मात्रै यो तुरुन्त देखा परेको हो। वास्तवमा दुई पक्षको बीचमा छलफल वा चाहिँ एकले अर्कालाई प्रस्ताव पठाउने, एकले अर्कालाई चाहिँ आफ्ना एजेन्डाहरू आदान प्रदान गर्ने काम चाहिँ धेरै महिना अगाडिदेखि नै भइराख्यो भन्ने बुझ्छौँ हामी। अहिले तत्काल चाहिँ केलाई भयो होला त भन्दाखेरि चाहिँ अब सरकार चाहिँ सङ्कटमा छ, सरकार बनाउने त्यो पार्टी पनि फुटेको छ। त्यसकारणले सरकार व्यवस्थामा आएको सङ्कटले पनि यसलाई तीव्र बनायो होला भन्ने बुझ्छु म चाहिँ। तपाईँको विश्लेषणले चाहिँ के भन्छ त? फाइदा चाहिँ विप्लव समूहलाई बढी हो अथवा सरकारलाई बढी? सरकारको स्वार्थ के हो भनेर हेर्नु पर्यो होइन। त्यसपछि चाहिँ नेकपा अथवा त्यो विद्रोही पार्टीको स्वार्थ के भनेर हेर्नु पर्यो। विद्रोही पार्टीले त प्रतिबन्ध गलत छ, प्रतिबन्ध फुकुवा गर्नु पर्यो, हामी वार्ता गर्न तयार छौँ र हाम्रा एजेन्डाहरू लिएर आउन तयार छौँ भनेर पटक पटक उनीहरूले भनेको स्थिति हो। त्यसकारण त्यो भनेको स्थिति सिर्जना हुनुले उनीहरूलाई पनि आफ्नो उद्देश्यमा निम्ति सफलता नै मिल्या होला मान्नुपर्ने हुन्छ। सरकारले पनि अब चाहिँ अहिले चाहिँ यो समूहलाई वार्तामा ल्याएर खुला गराएर प्रतिबन्ध हटाउँदाखेरि चाहिँ हामीप्रतिको जनताको जो प्रश्न उठ्या छ त्यो प्रश्नलाई चाहिँ मलम लगाउन जान्थे यसले पनि काम गर्छ भन्ने सरकारको पनि स्वार्थ पुरा हुने होला। त्यसैले दुवैका आशा रणनीतिसँग सम्बन्धित छन् जस्तो लाग्छ मलाई। अनि विप्लव समूहले त राष्ट्रिय सहमति र जनमत संग्रहको कुरालाई पनि मुख्य रूपमा उठाउँदै आएको थियो। सरकारले त्यो माग तत्काल पूरा गर्ला भनेर त्यो विश्वास गर्न सकिन्छ? म अहिले तत्काल त्यस्तो देख्दिनँ। त्यस्तो धेरै कुरा गर्ने हैसियत नै कहाँ छ र यो सरकारसँग।
विप्लव समूहको सहमतिसँगै देशमा हिंसा विसर्जनको अवस्था आइपुगेको छ। 3 वर्ष अघि 44 सशस्त्र समूह देखिएको थियो। गृह मन्त्रालयका अनुसार अब एउटा मात्रै समूह अस्तित्वमा छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सबै सशस्त्र समूह सकिन लागेको बताउनुभयो। उहाँका अनुसार अब गोइद समूह मात्रै मूलधारमा आउन बाँकी छ। नेकपाका दुवै समूहले सहमतिको पहल र कारबाही प्रक्रिया एकैसाथ अघि बढाएका छन्। बैठक बसेर कारबाही गर्ने र आन्तरिक रूपमा सहमतिको पहल पनि सँगसँगै भइरहेको छ। संसद सचिवालयमा हिजो नेकपाको दुवै खेमाका स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल र घनश्याम भुषालबीच संवाद चल्यो। निर्वाचन आयोगले निर्णय नगरिदिँदा विभाजनको औपचारिक चरणमा प्रवेश नगरिसकेको नेकपा जुटाउने उपाय खोज्दै पोखरेल र भुषालबीच यसअघि पनि बारम्बार छलफल भइरहेका थिए। पोखरेल र भुषालको भेट लगतै बिहिबार हिजै संसद सचिवालयमा अर्को दृश्य देखियो। देव गुरुङ सहितका नेताहरूले नेकपा संसदीय दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष चन्द्र नेम्बाङ र सचेतक शान्ता चौधरीलाई जिम्मेवारी हटाइएको निवेदन संसद सचिवालयमा दर्ता गराउनुभयो। दर्ता लगत्तै गुरुङले सञ्चारकर्मीसँग कुराकानी गर्दै भन्नुभयो, संसदीय दलको नेतासँग जोडिएको विषय पर्या हुनाले चाहिँ पार्टी अध्यक्षबाट पनि चाहिँ हटाइसकेको चाहिँ छ र पार्टीको साधन र संस्थाबाट पनि हटाइसकेको चाहिँ छ। त्यो अवस्थामा मल्टी पार्टी डेमोक्रेसीमा पार्टीकै नीति निर्देशन अनुसार चाहिँ संसदीय दल चाहिँ चल्ने प्रकारको विधि विधान भएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ संसदीय दलको सन्दर्भमा पार्टीले गरेका निर्णयहरूको सन्दर्भमा पनि ध्यान आकर्षण होस् भन्नका लागि चाहिँ पार्टीको तर्फबाट पत्र दर्ता गराइएको अवस्था हो। संसद सचिवालयमा एकै दिन देखिएका यी दुईवटा फरक दृश्य नेकपाको दुवै खेमाभित्रको तात्कालिक परिस्थिति हो। दोस्रो पुस्ताका अधिकांश नेता र सांसदहरू विभिन्न विकल्पमा छलफल गरेर पार्टी एकता बचाउनु पर्ने पक्षमा रहेका बेला नेतृत्व पंक्ति भने आफ्नै नेताहरूलाई कारबाही गर्दै आगामी सत्ता समीकरणका लागि कांग्रेससँग सहकार्य गर्न खोजिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कांग्रेस सभापति शेरबहादुर देउवालाई नेकपाका दुवै समूहले प्रधानमन्त्रीमा अघि सार्न चाहे पनि कांग्रेस अझै निर्णयमा पुग्न सकेको छैन। निर्णयमा पुग्न नसक्नुका पछि नेकपाको विवादले कस्तो मोड लिन्छ भन्ने निक्रिउल हुन मुख्य कारण रहेको कांग्रेसका नेताहरूले बताएका छन्। सभापति देउवाले नेकपाका ओली र प्रचण्ड नेपाल दुवै समूहबाट प्रधानमन्त्रीको प्रस्ताव आएको जानकारी बैठकलाई गराइसक्नु भएको छ। देउवाले केही दिन यता आफू निकट नेताहरूसँग सम्भावित राजनीतिक दृश्य र भावी सत्ता समीकरणका विषयमा आन्तरिक छलफल समेत गरिरहनु भएको छ। पदाधिकारी बैठकले निर्णय गर्न नसके पनि संसदीय दलको बैठकबाट आधिकारिक निर्णय गर्ने निष्कर्ष निकालेको प्रवक्ता विश्वप्रकाश शर्माले सीआईएनलाई बताउनुभयो। प्रधानमन्त्रीको पदले नेपाली कांग्रेसको ढोका ढल्काइरहेको छ। नेपाली कांग्रेस पार्टीले ढोका खोलेर प्रधानमन्त्री पद ग्रहण गर्ने भनेर निर्णय गरिहालेको छैन। झ्यालबाट हेरिरहेछ, संयमतापूर्वक विश्लेषण गरिरहेछ। अब सांसदहरूले अध्ययन गर्नु भएको छ, विश्लेषण गर्नु भएको छ। पुनर्स्थापित सांसदका भावना नै प्रथम र अन्तिम हुन्छ। त्यसकारणले साथीहरूसँगको विचार लिने, उहाँहरूसँग संवाद गर्ने, उहाँहरू मार्फत एउटा निर्णयमा पुग्नका लागि छलफल गणित रूपमा गर्छौँ। जनता समाजवादी पार्टीले पनि कसलाई सहयोग गर्ने भन्ने विषयमा निर्णय गर्न सकेको छैन। संसद बैठक बसे पछाडि त्यसैका आधारमा समाजवादी पार्टीले थप बैठक गरेर निर्णय गर्ने नेता लक्ष्मणलाल कर्णले सीआईएनसँगको कुराकानीमा बताउनुभयो। यो पार्टी फुटिया छैन। अहिले कुन पार्टीलाई हामी समर्थन गर्ने? संसदमा त दलगत हुन्छ, गुटगत त केही पनि हुँदैन। त्यसकारण पार्टी तपाईहरूले के हो भन्ने निर्धारण गर्नुहोस्। हामी जसको लागि सङ्घर्षरत छौँ त्यसमा धारणा व्यक्त गर्नुहोस्। र अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने एक दुईचोटि यस सम्बन्धमा कुराकानी प्रचण्डजी र माधव समूहजीसँग भएको छ। अहिले ओलीजीको समूहबाट कुनै कुराकानी भएको छैन भने त्यसो हुँदाखेरि त ओलीलाई नै फेरि तपाईँहरूले समर्थन गर्ने सम्भावना अलिक कम हुन्छ कि? पहिले पनि हामीले ओलीजीलाई समर्थन दिया हो, तर ओलीजीले केही पनि सुन्नु भएन। न मुद्दा फिर्ता लिनुभयो, न उहाँले संविधान संशोधन नै गर्नुभयो। हाम्रो आफ्नो इस्युहरू छन्। इस्युतिर प्रचण्ड र माधव नेपाल कति करिब हुन्छ त्यो इस्युमा कुरा गर्नु पर्यो। इस्युमा कुरा नगरिकन हामी अगाडि बढ्दैनौँ। 23 गते बैठक बोलाइएको छ। त्योभन्दा अगाडि राजपाको दलको बैठक बस्नुपर्ने, बोलाउनु पर्ने होला नि त। तपाईँ प्रमुख सचेतक हुनुहुन्छ। यो किन यसरी ढिलाइ? प्रतीक्षा के को हो यस्तो? 23 गते नै यसको छिनोफानो लाग्छ भन्ने कसैले सोचिराखेको छ। यो गलत हो। त्यो दिन सुरुवात हुन्छ। त्यो दिन शुभकामना आदान प्रदान नेताहरूबाट हुन्छ। सायद एकजना सांसद मर्नु भएको छ, शोक प्रस्तावहरू पनि होला। त्यो दिन 4 बजे छ बैठक। धेरै काम होला जस्तो छैन। त्यसपछि बैठकको अब सुरुवात हुन्छ भने पार्टीको बैठक पनि हुन्छ, गहनतम छलफल पनि
क्रस द पार्टी पनि हुन्छ, अहिले हतार भइसकेका छैन। संसद सचिवालयले पनि बैठकको तयारी गरिरहेको छ र बैठक बस्ने दिन कसरी प्रस्तुत हुने भन्ने विषयमा दलहरूले पनि आन्तरिक रणनीति बनाइरहेका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्थानीय सरकारको नागरिक पेन्सन कार्यक्रम बुढेसकालको सहारा, 60 वर्ष उमेर काम गर्न सकिन्न, आफूलाई पनि हुन्छ, छोराछोरीलाई पनि केही होला, गर्न सकिएला भन्ने किसिमले जम्मा गरेको सर। आर्थिक वृद्धि ऋणात्मक, प्रति व्यक्ति आमदानी $25 घट्यो, दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टर कारबाहीमा, कोरोना क्याप्सुलको नयाँ श्रृङ्खला पनि बाँकी छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। नमस्कार, म नायिका रेखा थापा। अहिले कोभिड-19 को जोखिम हरेक समुदाय, धर्म वा जात जातिलाई उत्तिकै रहेको छ। त्यसमध्ये पनि HIV र क्षयरोग भएका व्यक्तिहरूलाई अझै यसको जोखिम बढी छ। त्यसैले यस्ता विभिन्न स्वास्थ्य समस्या भएका र नियमित उपचार चाहने व्यक्तिहरूलाई सहयोग गरौँ। स्वास्थ्य जोखिममा रहेका उहाँहरूलाई सहज वातावरण सृजना गरौँ, माया र सद्भाव बढाउँ। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारीको लागि निशुल्क हटलाइन नम्बर 1115-1133 र 1116 मा फोन गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबको सूचना। 2077 माघ 7 गते बसेको सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको केन्द्रीय कार्यसमिति बैठकले सङ्घको 7औं महाधिवेशन तथा 15औं साधारण सभा यही फागुन 25 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिसकेको छ। त्यसका लागि यही फागुन 23 गते भित्र रेडियो सदस्यता नवीकरण गर्नुहुन तथा साधारण सभा एवं अधिवेशनका लागि प्रतिनिधि छनौट गरी पठाउनुहुन सम्पूर्ण सदस्य रेडियोहरूलाई अनुरोध गरिन्छ। प्रतिनिधि छनौटका लागि गत वर्ष फारम भरेर पठाउनुहुने सदस्य रेडियोहरूले पुनः यसपटक नयाँ निर्णय सहित यसअघि नै पठाइएको गुगल लिङ्कमा भएको फारम भरेर पठाउनुहुन अनुरोध गरिन्छ। फारमको लिङ्क नपाएको भए 01 52 60 671 मा सम्पर्क गर्न सकिनेछ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल, केन्द्रीय सचिवालय, ललितपुर। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। नयाँ पत्रिका दैनिकले गत आर्थिक वर्षको वृद्धि दर -1.79% मा झरेको खबर छापेको छ। पहिलो पृष्ठमा गत आर्थिक वर्ष 76-77 मा देशको आर्थिक वृद्धि दर -1.99% मा झरेको छ। कुल ग्राहस्थ उत्पादनको गणना हुन थालेको 60 वर्षको इतिहासमा देशको अर्थतन्त्र यति कमजोर कहिल्यै भएको थिएन। यसअघि गत वैशाखमा आर्थिक वृद्धि दर 2.27% रहने प्रक्षेपण गरिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले हिजो सार्वजनिक अन्तिम गणना सार्वजनिक गरेको हो। कोरोना महामारीले देशभर गरिएको लकडाउनको असरका कारण आर्थिक वृद्धि दर -2% नजिक पुगेको विभागले जनाएको छ। अघिल्ला 2 वर्षको तुलनामा गत आर्थिक वर्ष 76-77 मा प्रति व्यक्ति आय पनि घटेको छ। नयाँ आधार वर्ष अनुसार कुल ग्राहस्थ उत्पादन GDP अनुसार प्रति व्यक्ति आय $1134 अमेरिकी डलर रहेको छ, जबकि आर्थिक वर्ष 75-76 र 74-75 मा प्रति व्यक्ति आय क्रमशः $1159 र $1138 अमेरिकी डलर रहेको थियो। तर अन्नपूर्ण पोस्ट दैनिकले अर्थतन्त्रको आकार 40 खर्ब नजिक पुगेको भनेर खबर लेखेको छ। पहिलो पृष्ठमा लेखिएको खबरमा मुलुकको अर्थतन्त्रको आकार 2.25 खर्ब बढेको भनिएको छ। केन्द्रीय तथ्याङ्क विभागले कुल ग्राहस्थ उत्पादन गणना गर्ने आधार वर्ष परिमार्जन गरी केही नयाँ क्षेत्रलाई समेटेपछि अर्थतन्त्रको आकार फराकिलो भएको खबरमा भनिएको छ।
कान्तिपुर दैनिकको अर्थवाणिज्य पृष्ठमा सहमतिको 6 महिनापछि बंगलादेशबाट मल शीर्षकको खबर छापिएको छ। गत भदौ दोस्रो साता सिजनमै रासायनिक मलको अभाव चुलिएपछि नेपाल र बंगलादेशका दुई प्रधानमन्त्रीबीच पैँचोमा मल ल्याउन छलफल भएको थियो। छलफलमा पैँचोमा मल ल्याउने मौखिक सहमति पनि भएको थियो। G2Gबाट 50,000 टन मल ल्याउने सम्झौता भएपछि बंगलादेशबाट मल आयात प्रक्रिया सुरु भएको छ। बंगलादेशबाट पहिलो लटको मल कोलकाता आइपुगेको कृषि सचिव योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभएको छ। अब 2-3 दिनमा नेपाल आइपुग्ने पनि उहाँले बताउनु भएको छ। यसैबीच सरकारले भने आफैले मल उत्पादनका लागि कारखाना खोल्ने तयारी गरेको छ। तत्कालीन समाधानको रूपमा अहिले गरिएको व्यवस्थापन, मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका रूपमा मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने गरी मन्त्रालय अघि बढेको मन्त्री पद्मा कुमारी अरियालले जानकारी दिनुभयो। यस आर्थिक वर्षका लागि विनियोजित 11 अर्ब बजेटबाट 2,82,500 मेट्रिक टन युरिया, 2,02,500 मेट्रिक टन DAP र 15,000 मेट्रिक टन पोटास गरी 5 लाख मेट्रिक टन मल आयात गरिने पनि मन्त्री अरियालले जानकारी दिनुभएको छ। राजधानी दैनिकले तस्कर र प्रहरी गोली हानाहान शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। कञ्चनपुरको बेलोरीमा हिजो साँझ भारतीय तस्कर र प्रहरी बीच गोली हानाहान हुँदा भारतीय तस्कर गृहका 2 जना युवकको मृत्यु भएको छ। भारतीय तस्करले नेपाली सुरक्षाकर्मीमाथि फायर गर्ने क्रममा भएको जवाबी फायरमा 2 भारतीय तस्करको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले पहिलो पन्नामा मृगौला दोस्रो प्रत्यारोपणको 1 वर्ष प्रधानमन्त्रीको सक्रियताको खबर छापेको छ। जसरी खेलको बीचमा राम्रो खेलाडी मैदान छाड्दैन, त्यसैगरी भर्खर जागृत हुँदै गरेको सपनालाई अलपत्र पारेर म पनि अलप हुन्न भनिन्छ नि। आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत हुन तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई सबै मिलेर जागौं। म पुनः आग्रह गर्छु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क हुनुहोस्। मृगौला प्रत्यारोपण गर्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भिडियो सन्देश जारी गर्दै यिनै अभिव्यक्ति दिनुभएको थियो। तर पछिल्लो उहाँको सक्रियताले चिकित्सकहरू भने चकित देखिएका छन्। कार्यकारी प्रमुखको सक्रियता र आत्मविश्वास देखेर उपचारमा संलग्न चिकित्सकहरूले हामी चकित भएको बताएको दिनेश गौतम र सुरेन्द्र काफ्लेले लेखेको खबर पहिलो पन्नामा छापेको छ। गोर्खापत्र दैनिकले विकासले गति लिएको खबर प्रधानमन्त्रीको भनाइलाई मुख्य खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको बाटोमा अघि बढिसकेकाले यसलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारमा हिजो सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको शिलान्यास गर्दै उहाँले त्यस्तो बताउनु भएको पत्रिकाले लेखेको छ। नयाँ पत्रिका दैनिकले पहिलो पन्नामा दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने डाक्टर कारबाहीमा परेको खबर छ। सुगममा बसेर दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टरले विशेषज्ञ चिकित्सक MD र MS अध्ययन गर्ने मौका गुमाएका छन्। कतिपय सरकारी मेडिकल कलेजमा निशुल्क छात्रवृत्तिको अवसर समेत उनीहरूका लागि गुमेको पत्रिकाले लेखेको छ। सरकारले आउँदो असोजसम्म जोखिममा रहेका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने भएको छ। सरकारले सुरु गरेको कोरोना विरुद्धको खोप अभियान अन्तर्गत आगामी भदौ र असोजसम्म जोखिममा रहेका सबै समूहका नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले CIN-लाई बताउनु भएको छ। सम्भवतः हामी सेप्टेम्बरसम्म सोचेका छौँ। आधारभूत जनसङ्ख्या जो जोखिममा परेको जनसङ्ख्यालाई आउँदो सेप्टेम्बरसम्म लगाउन हामी सफल हुन्छौँ। खोपको उपलब्धताको आधारमा फेरि निश्चित के छ भने खोप सीमित कम्पनी, सीमित देशले उत्पादन गरेका छन् र यसको प्राप्ति कठिन छ। मित्र राष्ट्र चीनबाट आउने खोपको सन्दर्भमा हामीले सीमित एउटा शर्त सहित उपदान या ग्रान्ट प्रयोजनको लागि मान्यता दिएको अवस्था छ। अब कोरोना क्याप्सुल प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण रोक्ने खोप पर्सि आइतबारदेखि सर्वसाधारणका लागि पनि उपलब्ध हुँदैछ। फागुन 23 गते अथवा आइतबारदेखि पहिलो 10 दिन 65 वर्ष माथिका र बाँकी 10 दिन 55 देखि माथिका सबैलाई कोभिड खोप निशुल्क दिइँदैछ। खोपको उपलब्धतासँगै आजैदेखि हामी पनि कोरोना क्याप्सुलको नयाँ श्रृङ्खला सुरु गर्दैछौँ। पहिले जस्तै कोरोना क्याप्सुल दिन बिराएर सुन्न सकिन्छ। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्छ कृष्ण ताम्राकार। प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ, जितिन्छ, जितिन्छ। नमस्कार, म कृष्ण ताम्राकार।
कोभिड-19 को महामारीबाट बच्ने खोप सर्वसुलभ भएपछि तयार पारिएको कोरोनाको यो पहिलो क्याप्सुल हो। यसअघि तयार पारिएका कोरोनाका 104 क्याप्सुल कानका लागि मात्र थिए। अब तयार पारिने कोरोनाका थप 104 क्याप्सुलहरू कानले सुन्ने, मनले गुन्ने र कोरोनाबाट बच्न खोप लगाउने विषयमा केन्द्रित हुनेछन्। पर्सि 23 गतेदेखि यो खोप ज्येष्ठ नागरिक तथा 55 वर्ष माथिका सबै नेपाली नागरिकका लागि उपलब्ध हुँदैछ। अहिलेसम्म करिब 4 लाख नेपालीले कोरोनाबाट बच्ने खोप लगाइसकेका छन्। ती 4 लाख जनामा मेरो पनि नाम आउँछ। कोरोना संक्रमणबाट बच्न मैले पहिलो खोप लगाएको आज 14 दिन भयो। त्यसैले आजको कोरोना क्याप्सुलमा म खोप र रोग सम्बन्धी आफ्नै अनुभवका 2 डोज लिएर आएकी छु। आजको पहिलो डोज कोरोना संक्रमण सुरु हुनु अघिदेखिका मेरा स्वास्थ्य समस्या र महामारी फैलिएर संसार ठप्प भएको बेला कसरी बित्यो भन्ने विषयमा। पहिलेदेखि मैले समाचार पढ्न थालेको, समाचार सुन्ने बाहेक अर्को गीत सुन्ने रहर पनि मलाई छैन। त्यसैले समाचार सुन्दैमा, टेलिभिजन हेर्दैमा, रेडियो सुन्दैमा दिन बित्न खासै गाह्रो लागेन। किताबहरू पनि हुन्छन् धेरै पढ्नुपर्ने। पहिलो कार्यक्रम मेरो त्यही वातावरण थियो जसले मलाई ग्लोबल 500 द रोल अफ अनर बनायो। संसारको 500 जना राम्रा ब्रोडकास्टर मध्ये म पनि भएँ। त्यो चाहिँ युनेपको हो। अब यसको देन गोपालजीलाई पनि छ, किनभने यहाँले स्क्रिप्ट लेख्नुहुन्थ्यो मेरो लागि, तर अवार्ड पाएँ मैले। स्वास्थ्य समस्या त धेरै नै आए, त्यसमा सबभन्दा ठुलो समस्या त क्यान्सर। त्यो क्यान्सरलाई मैले जितेँ। अब त ब्लड प्रेसर बाहेक अरू छैन। क्यान्सरलाई जितेको 4 वर्ष भयो। ईश्वरसँग प्रार्थना छ फेरि नदोहोरियोस्। उमेर 84 लागे क्या र। एउटा उज्यालो भन्ने कार्यक्रम चलाउँछु आँखा दानको, अनि त्यसबाहेक क्यान्सर सर्भाइभरहरूको लागि, क्यान्सर विजयीहरूका लागि र क्यान्सर हुन नदिनको लागि क्यान्सर अवेरनेस प्रोग्राम, सचेतना कार्यक्रम एउटा चलाउँछु। त्यो चाहिँ फ्री अफ कस्टमा चलाउँछु, पैसा लिन्न। अनि त्यसबाहेक अरू कार्यक्रम खासै चलाउँदिनँ। कोरोना क्याप्सुलको दोस्रो डोज कोरोना संक्रमणबाट बच्न म आफैले लगाएको खोपका विषयमा। ल खोप लिन आउनु भनेर म त सञ्चारकर्मीमा परेँ नि। कहिले लिन पाऊँ भनी सोचेका थिएँ। तिलगङ्गाले बोलायो तुरन्तै। खुसी लाग्यो नि। मैले दुख्ला भन्ने धेरै पिर थियो। मलाई त सबले बिरामी पर्छस् नलियो अहिले भन्दै थिए। मलाई त केही पनि भयो, हाँस्यौँ पनि आएन। खोप लगाइसकेका मान्छेहरू भेटेका थिएँ धेरै। अनि धेरैलाई ज्वरो आएको, वाकवाकी लागेको, भोमिट भएको, धेरै दिनसम्म थला परेको त्यस्तो सुनेको थिएँ। तर मलाई चाहिँ डर लागेन त्यो बेला। अरू त केही पनि भएन। अलि छुँदाखेरि चाहिँ अलिकति दुख्थ्यो। त्यो पनि कति दिन, 2 दिन जति भयो, त्यसपछि छैन। साइड इफेक्ट केही पनि भएन। अहिले पनि उस्तै छ, केही फरक छैन मेरो लागि त। तै पनि म अलि सचेत छु। मास्कलाई चाहिँ कोही जाँदा पनि छोड्दिनँ। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो। कानले सुन्ने, मनले गुन्ने, खोप लगाउने र निरन्तर असल स्वास्थ्य अभ्यास गर्ने मेरा अनुभवका 2 डोज सकिएका छन्। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुलको नयाँ श्रृङ्खलापछि अब विदेशका खबर। अन्तर्राष्ट्रिय मञ्चहरूमा नागरिक एवं प्रेस स्वतन्त्रताका लागि भारतमा अनुकूल वातावरण रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दाबी एक अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनले गलत ठहर्याएको छ। अमेरिकाको वासिङटन डिसी स्थित थिङ्क ट्याङ्क फ्रिडम हाउसको फ्रिडम इन द ओल्ड 2021 प्रतिवेदनले राजनीतिक र नागरिक स्वतन्त्रताको मामिलामा भारतको स्तर खस्किएको निष्कर्ष निकालेको छ। राजनीतिक र नागरिक स्वतन्त्रताको अवस्था ओह्रालो लागेको कारण भारत यस वर्ष स्वतन्त्रता भएको मुलुकबाट आंशिक स्वतन्त्रता भएको मुलुकमा झरेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। म्यानमारमा सैनिकको विरुद्ध हिजो गरिएको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागि 38 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले 38 जना मारिएको पुष्टि गर्दै सैनिकको यताकै रक्तपातपूर्ण दिन भनेको छ। सबै गरेर
म्यानमारमा सैनिक कुमा प्रहरीको हस्तक्षेपका कारण अहिलेसम्म समग्रतामा 61 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। र अमेरिकी संसद भवन क्यापिटल हिमला सम्भावित घुसपैठको षड्यन्त्र भएको भन्दै प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। एक मिलिलिया समूहले मार्च 4 मा संसद भवनमा हमला गर्ने योजना बनाएको गुप्तचर निकायको सूचनाका आधारमा सुरक्षा व्यवस्था कडा पारिएको बीबीसीले लेखेको छ। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। हिजो भएको खेलमा श्री भगवतीले झम्सीखेल युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। हिजो भएको अर्को खेलमा रानीपोखरी कर्नर टिम आरसिटी र श्री कुमारी क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। र बाँके जिल्ला भलिबल संघले 7औं संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। प्रतियोगिता आजदेखि सुरु हुँदैछ। साझा खबरमा अब स्थानीय सरकारको योजनाले बुढेसकालमा पेन्सन पाइने भएपछि नागरिक खुसी भएको प्रसङ्ग। स्थानीय सरकारले जनअपेक्षा अनुसार काम नगरेको गुनासो धेरै नै आइरहन्छ, तर कतिपय स्थानीय तहले भने जनमुखी कार्यक्रम सञ्चालन गरिरहेका छन्। पर्वतको फलेवास नगरपालिकाले नागरिक पेन्सन कार्यक्रम सञ्चालन गरेपछि नागरिक खुसी देखिन्छन्। फलेवास नगरपालिका 5 अर्मनाकी राधिका सापकोटाको परिवार सामान्य खेती किसानी गरेर जीविका चलाउँछ। घरमा जागिर, नोकरी गर्ने र दिगो आम्दानी गर्ने कोही पनि छैनन्। नगरपालिकाले नागरिक पेन्सन योजना ल्याएपछि राधिकालाई बुढेसकालमा पेन्सन पाइने कुराले ढुक्क छ। अहिले दुःख सुख अब अहिले त खाइएकै छ है सर। पछि छोराबुहारीको पालामा हामीलाई सुविधा होला। सबैले अब जागिर भत्ता अब पिल्सी कुद्दाखेरि हाम्रो पनि अब भइदिए हुँदो भन्ने हामीलाई पनि धारणा हुन्थ्यो। दिनभरि काम गरेर आउने आम्दानी बिहान साँझको छाक टार्दै सकिन्छ। पाखुरा चल्ने बेलासम्म उहाँको गुजारा चले पनि त्यसपछिको अवस्था दयनीय हुने चिन्ताले उहाँलाई सताइरहन्थ्यो। नगरपालिकाको पेन्सन योजनाले उहाँमा भविष्यको चिन्ता केही कम भएको छ। 500 जम्मा गरेदेखि 60 वर्षको उमेरमा 500 प्लस ब्याज हामी दिन्छौँ। यसरी जम्मा गर्यौँ र हामीले जम्मा गरियो। 60 वर्षको उमेरमा काम गर्न सकिन्न, आफूलाई पनि हुन्छ, छोराछोरीलाई पनि केही होला, गर्न सकिएला भन्ने किसिमले जम्मा गरेको छ। अहिले यहाँ आएर गरौँ दलित दुखी सबैलाई राम्रै काम गरे जस्तो लागेको छ। नगरपालिकाले सुरु गरेको पेन्सन योजनामा अति विपन्न परिवार, श्रम गरेर खाने वर्ग, अति विपन्न दलित, कम आय भएका महिलाहरू सहभागी हुन पाउँछन्। तर सरकारी जागिर र वैदेशिक रोजगारीमा परिवारका सदस्य भएका परिवार समावेश हुन पाउँदैनन्। नगरपालिकाले नागरिक लगानी कोषसँग सहकार्य गरी श्रमिक कल्याणकारी कोष स्थापना गरेको छ। कोषमा लाभग्राहीले मासिक 500 रुपियाँ जम्मा गर्नुपर्छ र नगरपालिकाले 500 रुपियाँ जम्मा गरिदिन्छ। यो रकमबाटै 60 वर्ष उमेर पुगेपछि पेन्सन वितरण गर्न सुरु गर्ने योजना रहेको छ। फलेवास नगरपालिकाको नागरिक पेन्सन कार्यक्रमका प्रमुख रमेश शर्मा पौडेल अहिलेको अवस्थामा 655 जना असङ्गठित क्षेत्रका श्रमिक मजदुरहरू श्रमिक कल्याणकारी कोषमा आबद्ध हुनुहुन्छ र यसै आर्थिक वर्षमा हामीले 800 जना श्रमिकहरू संलग्न गर्ने कार्यक्रम रहेको छ। हाम्रो लक्ष्य भनेको करिब 1200 आबद्ध गर्ने नगरपालिकाको लक्ष्य नीति रहेको छ। यो कार्यक्रम कार्यान्वयन गर्दा नगरपालिकालाई वार्षिक करिब 48 लाख रुपियाँको दायित्व वहन गर्नुपर्ने देखिएको छ। नगरपालिकाभित्रका असंगठित श्रमिकहरूलाई कोषमा आबद्ध गराई उनीहरूको सामाजिक सुरक्षा, जीवनस्तर सहजीकरण गर्दै सहाराविहीन नहुन् भन्ने उद्देश्यले कोष सञ्चालन गरिएको नगर प्रमुख पदमपाणी शर्माले बताउनुभयो। यो बिस्तारै अहिले 500 छ भने यो बढ्दै पनि जान्छ र 60 वर्ष पुगेपछि स्वाभाविक रूपमा काम गर्न अशक्त पनि हुने, नसक्ने पनि हुने। त्यो हुँदाखेरि 60 वर्ष पुगेपछि मजदुरहरूलाई पेन्सनको चाहिँ सुरक्षित गराएका छौं। फलेवास नगरपालिकाले नागरिक पेन्सन योजना कार्यक्रम सुरु गरेपछि गरिब तथा विपन्न नागरिकहरू खुसी भएका छन् भने यो लोकप्रिय कार्यक्रमको सबैतिर प्रशंसा हुन थालेको छ। रोशन तिवारी, सीआईएन रेडियो शालिग्राम, पर्वत। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्कियो। प्रतिबन्ध फुकुवा आज सरकार र चन्द नेतृत्वको नेकपा बीचको सम्झौता सार्वजनिक गरिँदै सहमतिको प्रयास र कारबाही एकैसाथ अघि बढाउँदै नेकपाका दुवै समूह। आर्थिक वृद्धि ऋणात्मक, प्रति व्यक्ति आम्दानी $25 घट्यो। दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टर कारबाहीमा। असोजभित्र जोखिम समूहका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसकिने सहमतिको 6 महिनापछि बङ्गलादेशबाट मल आउन थाल्यो। स्वतन्त्रतामा खस्कियो भारत। म्यानमारमा प्रदर्शनमा सहभागीमाथि सेनाले गोली चलाउँदा 38 जनाको मृत्यु। र बी डिभिजन लिग फुटबलमा श्री भगवतीको जित, आरसिटी र श्री कुमारी बराबरीमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी
शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा मन्त्रालयमा नेताहरू बीच भइरहेको छलफलको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ थुप्रै एक आपसमा कुराकानी गरिरहेका छन्। मन्त्रालय लेखिएको छ, त्यसको बाहिरपट्टि उभिएर र एकले अर्कोलाई जवाब दिएका छन्। तल चाहिँ यस्तो लेखेको छ, अब मुलुक कहाँ पुग्नु नि, उहिले नि झगडा वार्ता सहमति, अहिले नि त्यही मुलुक त्यही छ नि। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।